आजको यस भिडियोमा भने आउँदै गरेको चान्स एक्जामिनेसन क्लास 12 को एकाउन्टको चान्स एक्जामिनेसनलाई मध्यनजर राख्दै कस्ट सिटबाट आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा भने हामीले टेन्डर सिट र कस्ट सिट कसरी तयार पारिन्छ भन्ने कुराको बारेमा भिडियो गराएका छौँ, साथै फर्मेट कसरी याद गर्ने भन्ने कुराको बारेमा पनि भिडियो गराएका छौँ। भने यसमा चाहिँ कस्ट सिट मात्रै सोध्यो भने कसरी हामीले तयार गर्ने त भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। यसरी हामीले 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 21 मा सोधेको क्वेसनलाई ल्याएका छौँ। यहाँ चाहिँ 10 मार्क्स दिएको छ, यो पुरानो ओल्ड इज गोल्ड टु, त्यसैले आउन चाहिँ 8 मार्क्समै आउने हो है। कि कस्ट सिट र टेन्डर सिटवाला आउँछ कि त कस्ट सिटवाला मात्रै आउँछ है। अब कस्ट सिटवाला मात्रै आयो भने एउटा सिङ्गल फर्मेटमा हामीले सोल्भ गर्नुपर्ने हुन्छ क्वेसनलाई। त्यो फर्मेट चाहिँ याद हुनुपर्छ। जस्तो ओपनिङ स्टक अफ र मेटेरियलबाट के जोड्ने हो भने कस्ट अफ र मेटेरियल आउँछ, त्यस्तै गरी प्राइम कस्ट कसरी आउँछ, फ्याक्ट्री कस्ट कसरी आउँछ, हो त्यो कुरालाई मैले कसरी याद गर्ने भन्ने कुराको भिडियो बनाएको छु। त्यो फर्मेट हेर्नुभयो भने तपाईँले फर्मेट जान्ने बित्तिकै हामीले जस्तो सुकै क्वेसनहरू पनि सोल्भ गर्न सक्छौँ। अब यो क्वेसनलाई सोल्भ गर्नतर्फ लागौँ है त। अब यहाँ क्वेसनले के भन्दैछ त्यही अनुसार हामी जे भन्छ त्यही अनुसार हामीले सोल्भ गरौँ है। जस्तो यो क्वेसनमा के भन्दैछ, द डिटेल अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट आर इज अन्डर भन्दैछ। अनि त्यसपछि हामीलाई ओपनिङ स्टक अफ र मेटेरियल दियो, पर्चेस दियो, क्यारिज अन पर्चेस दियो, क्लोजिङ स्टक अफ र मेटेरियल दियो, डाइरेक्ट वेजेस दियो, फ्याक्ट्री ओभरहेड दियो, अफिस ओभरहेड 10% अफ फ्याक्ट्री कस्ट भनेर दियो। त्यस्तै गरेर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड आरएस 5 पर युनिटमा दियो होइन। युनिट प्रोड्युस कति युनिट प्रोड्युस भयो, 5000 युनिट प्रोड्युस भएछ। युनिट सोल्ड 4000 युनिट सोल्ड भएछ। अनि प्रॉफिट निकाल्दाखेरिमा प्रॉफिट अन सेलमा दियो है। प्रॉफिट निकाल्दाखेरिमा 25% गिभन अन सेल। अनि त्यसपछि हामीलाई क्लोजिङ स्टक दियो। अनि हामीलाई के निकाल भन्यो चाहिँ जस्तो कहिलेकाहीँ कस्ट सिट मात्रै भनिदिन सक्छ। यहाँ त अझै के पनि भनिदियो त भन्दाखेरि मेटेरियल कन्ज्युम निकाल, कस्ट अफ र मेटेरियल कन्ज्युम क्या हो त्यो भने कन्ज्युम निकाल, प्राइम कस्ट निकाल, फ्याक्ट्री कस्ट निकाल, प्रोडक्सन कस्ट निकाल, प्रॉफिट निकाल भनिदियो। तर कस्ट सिट मात्रै भनेर सोध्यो भने यी सबै कुराहरूलाई हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा निकाल्नु पर्ने हुन्छ है त। अब हामीले सुरुमा के कस्ट सिटको क्वेसन सोल्भ गर्दाखेरि के माइन्डमा लगाउनु पर्यो भन्दाखेरि हामीलाई माइन्डमा सर र यो जोड्दाखेरि यो आउँछ, यो जोड्दाखेरि यो आउँछ, यो घटाउनुपर्छ, यसलाई यस्तोलाई लेस गर्नुपर्छ, लास्टमा हामीले सेल निकाल्नुपर्छ। अनि त्यसपछि फिनिस गुडहरू निकाल्दाखेरि वर्किङ नोट गर्नुपर्छ। हो त्यो कुरा मेन्टल्ली चाहिँ प्रिपेयर हुनुपर्छ क्या अगाडि होइन। झट्ट हामीलाई जब फर्मेट याद हुन्छ नि त्यसपछि हामीले फर्मेटमा सर र भरिदिने काम मात्रै हो कि यहाँ सब क्वेसन गिभन दिएको छ त्यही अनुसार हामीले भरिदिने काम। अब हामी सुरुवात गरौँ है त। जस्तो हामीले यो क्वेसनमा सुरुमा हामी ओपनिङबाट स्टार्ट गर्छौँ। ओपनिङ स्टक अफ र मेटेरियल भनेर हामीलाई 80,000 दिएको छ। यी ओपनिङ स्टक अफ र मेटेरियल भनेर 80,000 दिएको छ। त्यसमा हामीले पर्चेज अफ र मेटेरियललाई जोड्छौँ। जस्तो पर्चेज, क्यारिज होइन, कस्टम ड्युटी अनि पर्चेज रिलेटेड एक्सपेन्सेसहरूलाई हामीले जोड्नुपर्छ होइन। त्यस्ता कुराहरूलाई हामीले जोड्नुपर्छ भनेको छौँ। र घट्ने कुरा भनेको एउटै हो, क्लोजिङ स्टक अफ र मेटेरियल है। कहिलेकाहीँ स्क्रैप भ्यालु भन्ने कुरा घट्छ, नत्र भने घट्ने कुरा भनेको कस्ट सिटमा एउटा मात्रै हो, क्लोजिङ स्टक। त्यो चाहिँ ध्यानमा राखिराख्ने, अरू सब कुरालाई हामीले एड गर्नुपर्ने हुन्छ यहाँ है त। सो अब पर्चेज अफ र मेटेरियल दिएको छ, क्यारिज एन्ड पर्चेज पनि दिएको छ। त्यस कारणले हामीले दुईवटा कुरालाई जोड्यौँ हामीले, किनभने किन्दा लागेको खर्च हो नि त। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई ओपनिङ स्टक अफ र मेटेरियलमा हामीले एड गऱ्यौँ है त। त्यसपछि हामीले क्लोजिङ स्टक अफ र मेटेरियललाई हामीले घटाउनु पर्यो। क्लोजिङ स्टक अफ र मेटेरियल हाम्रो 50,000 छ, त्यो घटिसकेपछि हाम्रो के आयो, कस्ट अफ र मेटेरियल कन्ज्युम्ड आयो 1,50,000 होइन। त्यसपछि हामीले के जोड्नुपर्छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट कुराहरूलाई जोडेपछि प्राइम कस्ट आउँछ नि त। त्यसपछि हामीले डाइरेक्ट वेजेसलाई जोड्यौँ, किनभने हामीलाई डाइरेक्ट वेजेस मात्रै दिएको छ, यहाँ मेटेरियल सेटेरियल केही दिएको छैन नि त होइन। सो 3 लाख रुपियाँ हामीलाई डाइरेक्ट वेजेस दिएको छ, त्यस कारणले गर्दाखेरि हामीले 3 लाख रुपियाँ डाइरेक्ट वेजेसलाई जोड्यौँ। त्यसपछि हाम्रो प्राइम कस्ट आयो 4,50,000। प्राइम कस्ट आइसकेपछि हामीले फ्याक्ट्री ओभरहेड जोड्नुपर्छ होइन। फ्याक्ट्री ओभरहेड जोड्नुपर्छ। हाम्रो फ्याक्ट्री ओभरहेड कति छ, फ्याक्ट्री ओभरहेड 20% अफ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेसको 20% भनेको छ। फ्याक्ट्री ओभरहेड जोड्ने भनेको फ्याक्ट्री ओभरहेड जोड्ने भनेको डाइरेक्ट वेजेसको 15% भनेको छ। सरी 20% भनेको छ नि त होइन। डाइरेक्ट वेजेस हाम्रो कति छ, 3 लाख छ। 3 लाखको 20% गरेपछि हाम्रो कति आयो, 60,000 होइन। यसरी हाम्रो फ्याक्ट्री कस्ट आयो। त्यस्तै गरेर हामीले अफिस ओभरहेड जोड्नुपर्छ। अफिस ओभरहेड जोड्ने फेरि हामीलाई के दिएछ, अफिस ओभरहेड के भनेर दिएको छ, अफिस ओभरहेड 10% अफ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टको 10% गर्ने भनेको छ नि त होइन। फ्याक्ट्री कस्ट हाम्रो निक्लिसकेको छ 5,10,000 भनेपछि 5,10,000 को 10% गरेपछि हाम्रो के आउने रहेछ, अफिस ओभरहेड आउँदै रहेछ। 5 लाख को 10% गरेपछि हाम्रो अफिस ओभरहेड आयो 51,000 होइन। त्यसपछि हाम्रो कस्ट अफ प्रोडक्सन आउँछ 5,61,000। त्यो फर्मेट कसरी याद गर्ने मैले
मैले भिडियो बनाएको छु, तपाईँ हेर्नु होला है गएर, यदि तपाईँलाई याद छैन भने। जस्तो अब हामीले के निकालिसक्यौँ, यहाँ मेटेरियल कन्ज्युम निकालिसक्यौँ, प्राइम कस्ट निकालिसक्यौँ, फ्याक्ट्री कस्ट निकालिसक्यौँ हैन, प्रोडक्सन कस्ट पनि निकालिसक्यौँ। अब हामी मात्र प्रॉफिट निकाल्न बाँकी छ है त। सो अब त्योभन्दा अगाडि कस्ट अफ प्रोडक्सन निकालिसकेपछि कस्ट अफ प्रोडक्सन हाम्रो कति निक्ल्यो, 5,61,000। त्यसपछि हामीले एड ओपनिङ स्टक अफ फिनिश गुड जोड्नु पर्ने हुन्छ के। ओपनिङ स्टक अफ फिनिश गुड हामीलाई गिभन छैन भने त्यसलाई हामीले नील लेख्दियौँ। त्यसपछि हामीले घटाउनु पर्ने कुरा के हो, लेस क्लोजिङ स्टक अफ फिनिश गुड। अब क्लोजिङ स्टक अफ फिनिश गुड्स कसरी निक्लिन्छ त भन्ने कुरालाई हामीले वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ है त। अब त्यसको लागि हामीले एउटा वर्किङ नोट गर्नुपर्ने हुन्छ फिनिश गुड निकाल्नको लागि। फिनिश गुड निकाल्नुभन्दा अगाडि हामीले एउटा वस्तु उत्पादन गर्दाखेरिमा कति लागत लाग्छ भन्ने कुरा निकाल्नुपर्छ कि। एउटा वस्तु उत्पादन गर्दाखेरि कति लागत लाग्छ हैन, त्यो निकाल्ने पहिला कस्ट अफ प्रोडक्सन पर युनिट निकाल्ने। कस्ट अफ प्रोडक्सन हाम्रो आइरहेछ 5,61,000 अनि प्रोडक्सन युनिट हामीलाई 5,000 रुपैयाँ दिएकै छ यहाँ हैन। युनिट प्रोड्युस 5,000 युनिट्स दिएकै छ हैन, 5,000 युनिट दिएकै छ। त्यसले डिभाइड गर्दाखेरि हाम्रो एक युनिट चाहिँ प्रोडक्सन गर्न हैन, एक युनिटको लागत कति लाग्ने रहेछ त भन्दाखेरिमा 112.20 रुपैयाँ लाग्नु रहेछ। सो अब क्लोजिङ स्टक अफ फिनिश गुड निकाल्नको लागि कस्ट युनिट इन्टु कस्ट पर युनिट हैन। अब हाम्रो क्लोजिङ स्टक अफ फिनिश गुड निकाल्नको लागि क्लोजिङ स्टक युनिट इन्टु कस्ट पर युनिट गर्यो भने हाम्रो क्लोजिङ स्टक अफ फिनिश गुड आउँछ। हामीलाई उ दिएकै छ, क्लोजिङ स्टक दिएकै छ 1000 रुपैयाँ हैन। अनि त्यसपछि कस्ट पर युनिट हाम्रो आएको छ 112.20 हैन। त्यो गरिसकेपछि हाम्रो फिनिश गुडको काम सकिन्छ, ओपनिङ स्टक अफ फिनिश गुडको काम सकिन्छ। त्यसपछि हामीले प्रॉफिट जोडेर सेल्स निकाल्ने अनि हाम्रो एड मार्क्स गोजामा आउँछ है त। सो अब हाम्रो क्लोजिङ स्टक अफ फिनिश गुड्स कति आयो त भन्दाखेरि 1000 इन्टु 112.20 गर्दाखेरिमा 1,12,200 आयो। त्यसपछि हाम्रो कस्ट अफ गुड्स सोल आउँछ हैन। कस्ट अफ गुड्स सोल आयो हाम्रो 4,48,800। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा 4,000 इन्टु 5 गर्छौँ। अब 4,000 इन्टु 5 फेरि कसरी गरे भन्नु होला हैन। 4,000 यहाँ दिएकै छ युनिट सोल्ड इन्टु पर युनिट, यसको पर युनिट निकाल्नु परेन। सेलिङ एन्ड डिस्ट्रिब्युसनको यहाँ दिएको छ 5 रुपैयाँ हैन, 5 पर युनिट दिएको छ, त्यसैलाई मल्टिप्लाई गर्ने। 4,000 इन्टु 5 गरेपछि 4,5 20,000 आयो। त्यसपछि हाम्रो टोटल कस्ट आयो कति त भन्दाखेरिमा 4,68,800। त्यसमा हामीले एड प्रॉफिट गर्छौँ। प्रॉफिटलाई हामीले यहीँ क्याल्कुलेसन गरे पनि हुन्छ, हामीले प्रॉफिटलाई चाहिँ वर्किङ नोटमा क्याल्कुलेसन गरे पनि हुन्छ है त। अब प्रॉफिट निकाल्नको लागि टोटल कस्ट इन्टु रेट अपन 100 माइनस रेट। टोटल कस्ट हाम्रो कति आएको छ, टोटल कस्ट 4,68,800 आएको छ हैन। अनि रेट हाम्रो 25% दिएकै, 25% प्रॉफिट अन सेल भनेर दिएकै छ गिभन। सो अब हाम्रो त्यो गर्दाखेरिमा कति आयो त भन्दाखेरिमा हाम्रो 1,56,267 आयो है त। कसरी त भन्दाखेरि टोटल कस्ट इन्टु रेट अपन 100 माइनस रेट। टोटल कस्ट 4,68,800 चाहिँ इन्टु 25/100 माइनस रेट गर्दा 100 माइनस 25 गर्दाखेरि 75 भयो। अनि 1,56,267 आयो है त। हाम्रो के आयो, प्रॉफिट आयो। ठिक छ, प्रॉफिट आयो। त्यसपछि हामीले लास्टमा जहिले पनि के निकाल्नु पर्छ, सेल्स निकाल्नु पर्ने हुन्छ हाम्रो उद्देश्य हैन। सो अब सेल्स निकाल्नको लागि 4,68,800 मा 1,56,267 जोडेपछि 6,25,067 चाहिँ हाम्रो फाइनल एन्सर भयो है त। यो नै हाम्रो फाइनल एन्सर भयो। यति गर्दाखेरिमा हाम्रो 8 मार्क्स गोजामा आयो। अब हामीले अर्को पोसिबल क्वेसनलाई पनि सोल्भ गर्न गएका छौँ। 2075 सेट बी क्वेसन नम्बर 21 मा हेर्नु होला है त। के भन्दैछ त भन्दाखेरि द डिटेल अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट आर फलो। हामीलाई यहाँ के दियो, पर्चेज अफ र मेटेरियल दियो, क्यारेज एन्ड पर्चेज दियो, डाइरेक्ट वेजेज, फ्याक्ट्री ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड, 10% अफ प्राइम कस्ट दियो हैन। सेलिङ ओभरहेड दियो 10 पर युनिटमा दियो। अब हामीले यहाँ युनिटमा दिएपछि हामीले सेलिङ कस्ट प्राइस निकाल्नु पर्ने हुन्छ वर्किङ नोटमा, त्यो बुझ्ने। सेल्स अफ स्क्रैप हो, यहाँ एउटा घट्ने कुरा भनेको एउटा क्लोजिङ स्टक हो, एउटा चाहिँ सेल्स अफ स्क्रैप पनि घट्छ है त। सेल्स अफ स्क्रैप कहाँनिर घट्छ त भन्दाखेरिमा जब हामीले फ्याक्ट्री ओभरहेडलाई एड गर्छौँ त्यहाँनिर हामीले त्यसपछि हामीले लेस गरेर स्क्रैप सोल्डलाई चाहिँ घटाइदिनु पर्ने हुन्छ है त। कहिलेकाहीँ यसले झुक्क्याउँछ कि सेल्स अफ स्क्रैप आइदियो भने के गर्ने भन्ने कुरा हुन्छ। सेल्स अफ स्क्रैप आयो भने फ्याक्ट्री ओभरहेड पछि लेस सेल्स भनेर अथवा सेल्स अफ स्क्रैप भनेर चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। त्यसपछि हामीलाई प्रोडक्सन दियो, प्रॉफिट दियो 20% अफ सेल। अनि हामीलाई ओपनिङ र क्लोजिङ के दियो त भन्दाखेरि र मेटेरियलको ओपनिङ र क्लोजिङ दियो, वर्किङ प्रोसेसको ओपनिङ र क्लोजिङ दियो, र फिनिश गुडको ओपनिङ र क्लोजिङ दियो। अनि हामीलाई कस्ट सिट पनि बनाउन सोध्यो र प्रॉफिट पर युनिट निकाल भनेर सोध्यो है त। सो अब यसमा पनि हामीले त्यही हो, फर्म सेट के अरे सरी
फर्मेट नै जान्नुपर्ने हुन्छ। सुरुमा हाम्रो ओपनिङबाट सुरुवात हुन्छ है, जहिले पनि ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरुवात हुन्छ र क्लोजिङलाई घटाउनुपर्छ भन्ने कुरा सम्झिने। अनि ओपनिङ पछि हामीले जोड्नुपर्ने कुराहरू पर्चेज, क्यारेज हैन, पर्चेज रिलेटेड एक्सपेन्सेसहरू सबैलाई जोड्नुपर्छ भन्ने कुरा। त्यो चाहिँ मैले कसरी याद गर्ने भन्ने कुरा, जुन फर्मेट तपाईँलाई याद गर्ने कन्सेप्ट थाहा छैन भने त्यो भिडियो हेर्नु होला है, मैले भनिरहेको छु बारम्बार। सो अब हामी क्वेसनलाई सोल्भ गरौँ है त। अब क्वेसनलाई सोल्भ गर्दाखेरिमा हाम्रो सुरुमा त अब हामीले ओपनिङ स्टक अफ र मेटेरियलबाटै सुरुवात गर्छौँ। त्यसपछि पर्चेज अफ र मेटेरियल पनि दिएको छ, क्यारेज एन्ड पर्चेज पनि दिएको छ। यहाँ हेर्नुहोस्, क्यारेज एन्ड पर्चेज दिएको छ। त्यसपछि पर्चेज अफ र मेटेरियल दिएको छ हैन। त्यसपछि हाम्रो ओपनिङ स्टक अफ र मेटेरियल पनि दिएको छ यहाँ 40,000 अनि क्लोजिङ पनि दिएको छ है। त्यही कुरालाई अब यहाँनिर लेख्छौँ हामी। ओपनिङ स्टक अफ र मेटेरियल एडमा पर्चेज अफ र मेटेरियल, एडमा क्यारेज एन्ड पर्चेज हैन। त्यसपछि लेस गर्छौँ हामीले क्लोजिङ स्टक अफ र मेटेरियल। त्यसपछि हाम्रो कस्ट अफ र मेटेरियल कन्ज्युम्ड आउँछ के, यो चाहिँ थाहा पाउनुपर्छ कि कस्ट अफ र मेटेरियल कन्ज्युम आयो। त्यसपछि हामीले डाइरेक्ट कुराहरूलाई जोड्ने भनेको छौँ, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस। तर यहाँनिर हामीलाई डाइरेक्ट वेजेस मात्रै दिएको छ, डाइरेक्ट वेजेस मात्रै दिएको छ। 1 लाख रुपियाँ, 1 10 100 1000 जस्तोलाई 1 लाख रुपियाँ, राइट। सो 1 लाख रुपियाँ जोडिसकेपछि हाम्रो के आउँछ, प्राइम कस्ट आउँछ हैन। अब प्राइम कस्ट आउँछ, 1 लाख जोडिसकेपछि हाम्रो प्राइम कस्ट आउँछ। त्यसमा हामीले फ्याक्ट्री ओभरहेड जोड्छौँ। फ्याक्ट्री ओभरहेड हाम्रो कति छ, 50,000 छ। त्यसमा हामीले लेस गर्ने, फ्याक्ट्री ओभरहेड पछि लेस गर्ने हो है, यदि स्क्रैप सोल्ड भनेर आउँछ भने। लेस हुने कुरा दुईटा, एउटा मात्रै हो मेन कुरा त क्लोजिङ स्टक मात्रै लेस हुन्छ, र अर्को कुरा स्क्रैप सोल्ड भनेर कहिलेकाहीँ आइदियो भने त्यो कुरालाई पनि लेस गर्ने। कहाँ पछि, कुन पछि गर्ने त भन्दाखेरिमा फ्याक्ट्री ओभरहेड पछि हामीले स्क्रैप सोल्डलाई लेस गर्नुपर्ने हुन्छ हैन। स्क्रैप सोल्डलाई लेस गरिसकेपछि 5,000 छ, त्यसलाई लेस गरिसकेपछि हाम्रो फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ बीमा। अनि त्यसपछि हामीले ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेसलाई जोड्छौँ, क्लोजिङलाई घटाउँछौँ। त्यही कुरा गर्ने। ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस 20,000 छ, त्यसपछि 35,000 छ नि, ठिक छ, 35,000 छ हो। त्यही कुरालाई हामीले के गर्छौँ त भन्दाखेरिमा ओपनिङ स्टक अफ वर्किङ प्रोग्रेस भनेर 20,000 प्लस गर्छौँ, र क्लोजिङ स्टक अफ वर्किङ प्रोग्रेस भनेर हामीले 35,000 के गर्छौँ त भन्दाखेरि माइनस गर्छौँ। यी ओपनिङ स्टक अफ वर्किङ प्रोग्रेस भनेर 20,008 लेस गर्ने भनेको क्लोजिङ स्टक अफ वर्किङ प्रोग्रेस। त्यसपछि हाम्रो फ्याक्ट्री कस्ट अथवा ओ कस्ट भन्न सक्छौँ, जे भन्दा पनि हुन्छ यसलाई। 3,30,000 आयो। त्यसपछि हामीले एड गर्ने भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हो है त। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ 10% अफ प्राइम कस्ट भनेको छ नि त। प्राइम कस्टको बेसमा निकाल भनेको छ। भनेपछि हाम्रो प्राइम कस्ट कति आएको छ, प्राइम कस्ट 3 लाख आएको छ नि त हो। अब 3 लाखको 10% गर्ने 30,000 आयो। त्यसपछि हाम्रो के आयो, कस्ट अफ प्रोडक्सन आयो। अब हामीले वर्किङ लोड गर्ने भनेको यो फिनिस गुड निकाल्दाखेरिमा वर्किङ लोड गर्नुपर्ने हुन्छ भन्ने कुरा, त्यो कन्सेप्ट लिने। अनि त्यसपछि ओपनिङ स्टक अफ फिनिस गुड निकाल्ने, अनि त्यसपछि क्लोजिङ स्टक अफलाई घटाउने, त्यसपछि कस्ट अफ गुड्स सोल्ड आउँछ। त्यसमा चाहिँ सेलिङ ओभरहेडलाई लास्टमा जोड्नुपर्छ, सबभन्दा लास्टमा सेलिङ आउँछ। सेल गरिसकेपछि लास्टमा प्रफिट आउने हो नि त हैन, सेल गरिसकेपछि प्रफिट आउने हो। सो सेल गरिसक्ने, त्यसपछि टोटल कस्ट आउँछ। टोटल कस्टमा हामीले एड प्रफिट गर्ने, प्रफिट गरेपछि हाम्रो सेल्स आउँछ। अब हामीले अघि गरेको जस्तै फिनिस गुड निकाल्दाखेरि पहिला सुरुमा हामीले के गर्नु पर्थ्यो त भन्दाखेरिमा कस्ट पर युनिट निकाल्नु पर्थ्यो नि त हैन। कस्ट पर युनिट निकाल्नको लागि कस्ट अफ प्रोडक्सन डिभाइड बाई प्रोडक्सन युनिट गर्ने, कस्ट अफ प्रोडक्सन डिभाइड बाई प्रोडक्सन युनिट गर्ने। कस्ट अफ प्रोडक्सन कति आएको छ, 3,60,000 रुपियाँ छ है त भन्नु होला। फेरि कस्ट अफ प्रोडक्सन यहाँनिर छ 3,60,000 रुपियाँ। यसलाई यहीँ लेखेको, यी 3,60,000 रुपियाँ यहाँ लेखेको हैन। त्यसपछि प्रोडक्सन युनिट हाम्रो कति छ, 4,000 छ है त। प्रोडक्सन युनिट यहाँ 4,000 छ, यी 4,000 छ। त्यो के प्रोडक्सन युनिट के को लागि दिएको त भन्दाखेरि कस्ट पर युनिट निकाल्नको लागि। यो फर्मुला चाहिँ थाहा हुनुपर्छ है, कस्ट पर युनिट निकाल्नको लागि कस्ट अफ प्रोडक्सन डिभाइड बाई प्रोडक्सन युनिट गर्नुपर्छ भनेर। त्यसपछि हाम्रो कति आयो त भन्दाखेरि आरएस पर युनिट 1 युनिट गरा बराबर 90 रुपियाँ आयो हैन, 90 रुपियाँ आयो हैन, ठिक छ नि हो। त्यही 90 रुपियाँ निकाल्नु पर्ने हुन्छ पहिला। 90 रुपियाँ निकालिसकेपछि हामीले के निकाल्नु पर्यो, ओपनिङ स्टक अफ फिनिस गुड र क्लोजिङ स्टक अफ फिनिस गुड निकाल्नु पर्यो। ओपनिङ स्टक अफ फिनिस गुड चाहिँ हाम्रो कति छ, एउटा 1000 युनिट छ र अर्को कति छ, 2000 युनिट छ हो। त्यसैलाई हामीले केले मल्टिप्लाई गरिदिने, कस्ट पर युनिटले मल्टिप्लाई गरिदिसकेपछि जुन हामीले यो कति रुपियाँ निकालेका छौँ, 90 रुपियाँ निकालेका छौँ नि कस्ट पर युनिट हो। यसलाई हामीले ओपनिङ स्टक अफ फिनिस गुड यो 1000 ले मल्टिप्लाई गर्ने, त्यसपछि क्लोजिङ स्टक अफ फिनिस गुड 2000 ले मल्टिप्लाई गर्ने। कति आयो त भन्दाखेरि 90 लाई है त। त्यति गरेपछि हाम्रो ओपनिङ र क्लोजिङ आउँछ। यी ओपनिङ स्टक अफ फिनिस गुड 1000 × 90 90,000, क्लोजिङ स्टक अफ फिनिस गुड 2000 × 90 1,80,000 है त। 9 दुना 18 1,80,000। त्यसपछि हाम्रो के आयो, कस्ट अफ गुड्स सोल्ड आयो। कस्ट अफ गुड्स सोल्ड कति आयो, 2,70,000। अनि हामीले सेलिङ ओभरहेडलाई जोड्ने है त, सेलिङ ओभरहेडलाई जोड्ने। सेलिङ ओभरहेड हाम्रो कति छ,
10 पर युनिट छ नि त हैन। सेलिङ ओभरहेड हाम्रो 10 पर युनिट छ भने चाहिँ अब हामीले सेल्स पनि निकाल्नु पर्यो। सेल्स यहाँ दिएको छ त, कतै सेल्स दिएको छैन। त्यसको लागि हामीले सेल्स निकाल्नु पर्ने हुन्छ। अब सेल्स निकाल्ने फर्मुला हुन्छ हाम्रो क्लोजिङ स्टक बराबर ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स। हामीलाई ओपनिङ स्टक पनि छ, प्रोडक्सन पनि छ, अनि हामीले क्लोजिङ स्टक पनि छ, अनि हामीले सेल्स निक्लिहाल्छ त्यहाँबाट यो फर्मुला लगायो भने हैन त। सो क्लोजिङ स्टक हाम्रो 2000 रुपैयाँ छ, ओपनिङ स्टक 1000 छ, प्रोडक्सन 4000 छ, अनि माइनस सेल्स गरेपछि हाम्रो यो सोल्भ गर्दाखेरिमा हाम्रो कति आउँछ 3000 युनिट्स आयो सेल है त। अब क्लोजिङ स्टक युनिट्स कसरी निकालिने कहाँ छ भन्नु होला। क्लोजिङ स्टक युनिट्स यो हो के हैन। क्लोजिङ यो यसरी क्लोजिङ यो ओपनिङ यो हो नि त हैन। क्लोजिङ हामीलाई 2000 रुपैयाँ युनिट्स दिएको छ, ओपनिङ हामीलाई 1000 रुपैयाँ युनिट दिएको छ, अनि प्रोडक्सन पनि हामीलाई कति दिएको छ त भन्दाखेरि 4000 रुपैयाँ दिएको छ। यति गरिसकेपछि त सेल्स निक्लिहाल्यो नि त। यी क्लोजिङ स्टक हाम्रो क्लोजिङ स्टक युनिट्स हो के यो। क्लोजिङ स्टक युनिट्स 2000 यो फर्मुला हो फेरि है। क्लोजिङ स्टक बराबर ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स भन्ने यो फर्मुला हो। अनि यो गरिसकेपछि हाम्रो सेल्स त निक्लिहाल्यो नि त। 2000 अनि 1000 प्लस 4000 4 1 5 अनि 5000 बाट 2000 घटाएपछि 3000 आएन त सेल हो। सेल्स आयो हैन त। अब सेल्स आइसकेपछि हाम्रो टक्क सेलिङ ओभरहेड निकालिहाल्छौँ। 3000 × 10 हाम्रो सेलिङ ओभरहेड पर युनिट दिएको छ, त्यो कुरा हामीले निकालिराख्नु परेन। सो यति गरेपछि 3,30,000 आयो। टोटल कस्ट आयो जोडिसकेपछि 2,70,000 प्लस 30,000 गरेपछि 3 लाख आयो। अनि प्रॉफिट निकाल्नको लागि त्यही हो टोटल कस्ट इन्टु रेट अन 100 माइनस रेट वर्किङ नोटमा गरे नि भयो, डाइरेक्ट त्यहाँ गरे पनि भयो है त। कस्ट अफ सेल्स भनेको टोटल कस्ट इन्टु रेट अपन 100 माइनस रेट, अनि 3 लाख × 20/100 माइनस 20 भनेको अनि 80 गरेपछि हाम्रो कति आउँछ त भन्दाखेरि 75,000 राइट। प्रॉफिट हाम्रो 75,000 आयो, अनि सेल्स आइहाल्छ। प्रॉफिट हाम्रो कति आयो 75,000 आयो। त्यसपछि हामीले 3 लाखबाट 75,000 जोडेपछि 3,75,000 हाम्रो के आयो त भन्दाखेरि सेल्स आयो। फर्स्टको एन्सर भ्याइयो है त। अनि सेकेन्डमा हामीलाई के सोध्दैछ प्रॉफिट पर युनिट भनेर सोधिरहेछ, कहिलेकाहीँ सोध्छ। यस्तो अवस्थामा हामीले प्रॉफिट बाई युनिट सोल्स निकाल्छौँ। हुन त हामीलाई कस्ट सिट मात्रै सोध्ला, अहिले चान्स इक्जाम हो नि त यो। कि टेन्डर सिटवाला आयो भने नि सजिलो, यो आयो भने सजिलो हो क्या एकदम। हामीले फर्मेटलाई चाहिँ जान्नुपर्छ है त। सो अब प्रॉफिट पर युनिट निकाल्नको लागि प्रॉफिट बाई युनिट सोल्भ गरिदिने। प्रॉफिट हाम्रो 75,000 छँदैछ, युनिट सोल्स कति छ त भन्दाखेरिमा हाम्रो 3000 छ है त। त्यही गरिदिने। प्रॉफिट हाम्रो 75,000 यहाँ आएको छ, अनि युनिट सोल्स हाम्रो 3000 छ है त। युनिट सोल्स भनेको यही सेल्स के, सेल्स युनिट भने हो। सेल्स युनिट 3000 छैन त। सो 3000 छ भने चाहिँ हाम्रो 25 आयो, आरएस 25 आयो। प्रॉफिट पर युनिट एक युनिट नाफा निकाल्दाखेरिमा कति रहेछ 25 रुपियाँ लाग्दो रहेछ। यस थ्याङ्क यू। अब तपाईँहरूलाई इक्जामको लागि बेस्ट अफ लक है। चान्स इक्जाम हो, एकदम राम्रो गर्नु होला। ए आउँछ A+ आउँछ। पहिलेका पास्ट जुन क्वेसनहरू दोहोरिएको थिए, तपाईँले अलि अघिल्लोचोटि दिएका क्वेसन्सहरू जुन छन् नि तिनीहरूलाई नि सर हेरेर जानु होला। कस्ट सिटबाट आउन सक्ने प्रोब्लम चाहिँ तपाईँले मैले बनाएका 3टा भिडियो हेर्नु भने क्लियर हुनुहुन्छ है। सबभन्दा फर्स्ट भिडियो हेर्नु भने क्लियर हुनुहुन्छ। त्यहाँ मैले कन्सेप्टको बारेमा पुरै डेप्थली रूपमा भनेको छु। अनि आउन सक्ने पोसिबल टाइपको क्वेसनहरू मैले 2-2वटा गरेको छु। अघिल्लो भिडियोमा मैले कस्ट सिट र टेन्डर सिटवाला 2वटा गरेँ, अहिले चाहिँ कस्ट सिटवाला मात्रै 2वटा मैले गरेँ है त। हिसाबहरू गरेँ। तपाईँहरूले यसरी नै राम्रो तरिकाले गर्नुभयो भने राम्रो हुन्छ इक्जाम। लेट्स थ्याङ्क यू, बेस्ट अफ लक भन्न चाहन्छु। अनि तपाईँ ब्याचलर पढ्ने चाहनुहुन्छ भने हैन, ब्याचलर पढ्न कहाँ कुन कलेज कस्तो कलेज पढ्ने भन्नुहुन्छ भने अब यहाँ फेरि प्रचार गरेको जस्तो होला, तर तपाईँ चाहिँ कोलपुर वरिपरि हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला है त। कमेन्टमा लेख्नु होला। जुन मैले यहाँ लोगोमा छ नि मेरो च्यानलको लोगो हो, त्यही कलेज हो हैन। त्यो कलेज एकदम बेस्ट छ। सो तपाईँले त्यहाँ जोइन गर्न सक्नुहुन्छ कोलपुरतिर, अथवा कोलपुरमा पढ्न चाहनुहुन्छ भने कि कोलपुरको एरियामा पढ्न चाहनुहुन्छ भने बाँकी जिल्लाकै राम्रो विद्यालय, मध्य तथा सुदूरपश्चिमकै राम्रो कलेज हो KMC हैन। त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, एडमिसन गर्न सक्नुहुन्छ। साथीहरूलाई ल्याउनु भयो भने त्यहाँ डिस्काउन्ट पनि राम्रो हुन्छ। ओके, तपाईँलाई खास गरी तपाईँको इक्जाम चाहिँ राम्रो गर्नुहोस्, त्यो चाहिँ म बेस्ट विसेस दिन चाहन्छु। थ्याङ्क यू।